जिल्लाका इन्चार्ज पास्टर जिल्लाका प्रतिनिधि सभाका माननीय कमरेड बसन्त कुमार प्रेमाला हुनुहुन्छ गर्नुहुन्छ विशिष्ट अतिथिको आसन ग्रहण गर्दिनुहुन पार्टी प्रदेश कमिटी सचिव कमरेड राजकुमार भण्डारीलाई अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गर्दिनुहुन प्रदेश कमिटी अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गर्दिनुहुन पार्टी केन्द्रीय पोलिटिकल सदस्य तथा प्रदेश सभाका माननीय पूर्व प्रदेश सभा मन्त्री तिलकुमार बेनेमज्यू पार्टी केन्द्रीय कमिटीका सदस्य प्रदेश कमिटीका कोशी प्रदेश कमिटीका सदस्य कमरेडहरू यहाँ हाम्रो ड्युटीलाई सिकाएर आउनुभएका पाँचौँ जिल्ला कमिटी जातीय हिसाबले भाषिक हिसाबले धार्मिक हिसाबले सांस्कृतिक हिसाबले भौगोलिक हिसाबले अनेक हिसाबले हामी विविधतायुक्त छौँ यो विविधता बिचमा हामीले यसो हेर्यो भने ताप्लेजुङमा बोलिने कतिपय भाषाहरू यही कोशी प्रदेशको मोरङ सुनसरीतिर गयो भने नबुझ्ने थुप्रै मान्छेहरू छन् मोरङ सुनसरीतिर भाषा धर्म यो नै हाम्रो एउटा गौरव गर्न लायक महत्त्वपूर्ण कार्यक्रम हो यति महत्त्वपूर्ण कार्यक्रम हाम्रा जनप्रतिनिधिज्यूहरू ताप्लेजुङका जनप्रतिनिधिज्यूहरू माननीय योगेश कुमार भट्टराई माननीय दिलकुमार मेनेको माननीय उर्मिला थेबेज्यू लगायतले जे प्रायोजन गर्नुभयो त्यो प्रायोजनमा जिल्ला कमिटीले जे व्यवस्थापन गर्यो हामीहरू समेतलाई निम्ता दिएर यहाँहरूको बिचमा अनुहार देखाउने चिन्ने चिनिने एउटा अवसर दिनुभयो यो शुभकामनाका सन्दर्भमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उधौली र लोसार पर्वको अवसरमा आफ्नो आत्मीयता साट्नका लागि आत्मीयता आदान प्रदानको लागि चियापान कार्यक्रममा अध्यक्षता गरिदिनु हुने जिल्ला कमिटीका अध्यक्ष सन्तोष खतिवडाज्यू युवाहरूद्वारा प्रायोजन गरिएको नेकपा एमाले ताप्लेजुङ जिल्ला कमिटीद्वारा आयोजना गरिएको नेपालीहरूको यस वर्षको महान चाडपर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने तथा चियापान यस कार्यक्रमका अध्यक्ष तथा नेकपा एमाले ताप्लेजुङ जिल्ला कमिटीका कार्यवाहक अध्यक्ष कमरेड प्रमुख अतिथि पार्टी केन्द्रीय कमिटीका सचिव पूर्व मन्त्री र वर्तमान सङ्घीय प्रतिनिधि सभाका मान्य सदस्य योगेश कुमार भट्टराईज्यू पार्टी केन्द्रीय कमिटी पोलिट ब्युरो सदस्य पूर्व कोशी प्रदेशका मन्त्री एवं अहिले वर्तमान कोशी प्रदेश सभा सदस्य तिलकुमार मेनाङ्गोज्यू पार्टी केन्द्रीय कमिटीका सदस्य प्रतिनिधि सभा सदस्य मान्य उर्मिला थेबेज्यू हाम्रा सामाजिक सांस्कृतिक जुन पर्वहरू हुन् ती सबै पर्वहरू केही त बितिसके नेपाल सम्बन्ध हामीले मनाइसक्यौँ दिवाली मनाइसक्यौँ बडा दसैँ मनाइसक्यौँ
केही बाँकी छन्। यी सबैको सन्दर्भ र उपलक्ष्यमा धेरै धेरै यहाँहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसरी नै पूर्वोत्तर साथीहरूले भनिसक्नुभयो, अनेकता विविधता सांस्कृतिक सामाजिक भौगोलिक हरेक त्यसमा राजनीतिक पनि भने हुन्छ हाम्रो देशको अहिलेको परिप्रेक्ष्यलाई जोड्ने हो। यी विविधता र अनेकतामाका बिच हाम्रो गौरवगाथा नेपालीहरूको बलियो अटुट एकता कायम गर्दै गौरव मान्दै हामी अगाडि बढ्ने सन्दर्भमा कहिले पनि हामीहरू नेपाल औपनिवेशिक भएनौँ। यी अनेकता एकताको बिच पनि कहिले पनि हामी आन्तरिक द्वन्द्वमा अर्थात् आन्तरिक जय झगडाबाट हाम्रो एकता विखण्डन हुन सकेन। यही क्रममा हामी रमाउने गर्छौँ, हाम्रा सामाजिक र सांस्कृतिक परम्पराहरू विविध जात जाति भाषा धर्म संस्कृति भए पनि एकताको रूपमा हामी यी सबै चाडपर्वहरूलाई मान्दै आउँछौँ। यसैले हामीलाई बलियो बनाएको छ अहिलेसम्म। हाम्रो केही सांस्कृतिक सद्भावहरू सामाजिक सद्भावहरू अत्यन्तै खलबलिँदै केही समस्याहरू देखा परेका छन्। यस्ता समस्याहरू पटक पटक हामीले बेहोर्ने गर्छौँ। हाम्रा यी हार्दिकता र एकता हाम्रा यी गौरवका गाथाबाट जहिले पनि हामी एकता र नेपालको समृद्धि र विकासमा लम्किरहेका छौँ। एक माना ढङ्गले मान्ने मनाउने र यसबाट हामी अझ आफै समृद्ध बन्ने सिङ्गो तापदेखिको समृद्धिलाई अगाडि बढाउनको निम्ति सभा चाहिँ आयोजना गरेको यस कार्यक्रममा हामी पाँचजनाहरू शुभकामना दिन आइपुगेका छौँ। यो जिल्ला कमिटीलाई बधाई तथा धन्यवाद तथा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र जो हामी सहभागी भइराखेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हार्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यी सबै चाडपर्वहरू मनाइसकेर मनाउने क्रममा छौँ। मैले यहाँ भनिरहनु पर्दैन, नेपाल बहुजातीय बहुभाषी बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। नेपालमा विभिन्न जात जातिहरू विभिन्न भाषा भाषीहरू रहेको एउटा सुन्दर मुलुक हो नेपाल। त्यो सुन्दर मुलुक नेपालमा अनेक किसिमका विविधताहरू छन्। विविधताभित्रको एकता नेपालीहरूको पहिचान हो, नेपालीहरूको सुन्दरता हो। म स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र आजको यो कार्यक्रममा त्यस्तो धेरै लामो भाषण गर्नुपर्ने कुनै हार्दिक धन्यवाद भन्दै स्वागत गर्दै र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका म सबै साथीहरूलाई सहयोगका मेम्बरहरूलाई म धन्यवाद भन्दै यही समयको आयोजकको तर्फबाट सबै आमन्त्रित हाम्रा पाहुना मित्रहरूलाई म हार्दिक र पूर्ण स्वागत गर्न चाहन्छु। ताप्लेजुङ जिल्लामा राजनीतिक सहिष्णुता आज पनि कायम छ। हाम्रा बिचमा केही सैद्धान्तिक विमतिहरू हुन्छन् राजनीतिक दलहरूको बिचमा। लोकतान्त्रिक प्रतिस्पर्धा भएको मुलुकमा विभिन्न पार्टीहरू स्थापित हुनु एउटा सुखद कुरा हो। राजनीतिक विमति भएन भने सबै पार्टी एउटै हुन्छन्। राजनीतिक विमति छ, सैद्धान्तिक विमतिहरू छन्, भिन्नताहरू छन्, तब पार्टीहरू पनि अलग छन्। हामी चुनावमा आफ्नो प्रतिस्पर्धा गर्छौँ तर सधैँ चुनाव हुँदैन। चुनाव पाँच वर्षमा एकपटक हुने हो, अरू सबै समय हामी मिलेर काम गर्छौँ। यो नेपालको लोकतन्त्रको एउटा उच्चतम संस्कार पनि हो। मैले अमेरिकामा जाँदा त्यहाँको राजनीतिक कर्मीहरूलाई सोधेको थिएँ,
यो देशमा रिपब्लिकन र डेमोक्रेटहरु सँगै बस्छन् कि बस्दैनन्? भारतमा बीजेपी अथवा कांग्रेसका नेताहरु सँगै बस्छन् कि बस्दैनन्? लेबर पार्टी र कन्जर्भेटिभ पार्टी बेलायतमा सँगै बस्छ कि बस्दैनन्? सबै ठाउँमा मैले उत्तर पाएको थिए त्यो असम्भव छ। तर नेपाल यस्तो एउटा मुलुक हो, यो बुद्धको भूमि हो, त्यसकारण हाम्रो बीचमा सहिष्णुता छ, हाम्रो बीचमा हार्दिकता छ, एकता छ। त्यसकारण आज सत्ता पक्ष प्रतिपक्ष हामी सबै खास खास बेलामा एक ठाउँ आउने गर्छौँ, व्यावहारिक काममा एक ठाउँ आउने गर्छौँ, मुलुकलाई राजनीतिक सङ्कट परेको बेला एक ठाउँ आउने गर्छौँ र समस्याको समाधान गर्ने प्रयत्न गर्छौँ। 62-63 को ऐतिहासिक जनक्रान्ति र संविधान सभाबाट निर्माण भएको संविधान कार्यान्वयन भएको छ। कतिपय पश्चगामी शक्तिहरू यो संविधानलाई उल्टाउने र व्यवस्थालाई उल्टाउने दुष्प्रयत्नहरू यति बेला गरिरहेका छन्। त्यो असम्भव प्रयत्न हो, किनकि कुनै पनि सामाजिक यो समाजको विकासक्रम कहिले पनि पछाडि फर्किँदैन, यो अगाडि नै बढ्छ। यदि लोकतन्त्रमा समस्या छन् भने त्यसको विकल्प उच्चतम लोकतन्त्र हो, यदि गणतन्त्रमा समस्या छन् भने त्यसको उच्चतम विकल्प भनेको अझै सुदृढ गणतन्त्र हो। त्यसैले हामीले लोकतान्त्रिक व्यवस्था स्थापना गर्दा, गणतन्त्रको घोषणा गर्दा, समावेशिता र सहभागितामूलक सिद्धान्तको साथ संविधान बनाउँदा नेपाली समाजको ऐतिहासिकतालाई ख्याल गरेर बनाएका हौँ र नेपालका प्रमुख राजनीतिक दलहरूको सहमतिमा बनाएका हौँ। त्यसकारण यो संविधान हाम्रो साझा दस्तावेज हो, यसको रक्षा गर्नु, यसको विकास गर्नु, यसलाई अझ समृद्ध बनाउनु हाम्रो दायित्व हो। राजनीतिक दलको कुनै कमी कमजोरी छ भने, राजनीतिक नेताहरूको कुनै कमी कमजोरी छ भने त्यही दलभित्र त्यसलाई सच्याउनुपर्छ। त्यसले विकल्प पनि दिन सक्छ, दलले आफ्नो विकल्प पनि दिन सक्छ, तर यो व्यवस्थाको विकल्प असम्भव छ, यो प्रणालीको विकल्प असम्भव छ, समावेशी सिद्धान्तको विकल्प असम्भव छ। त्यसकारणले फेरि पनि नेपाललाई एउटा राजनीतिक प्रयोगशाला बनाउने, हाम्रो राजनीतिक अस्थिरतालाई अझै कायम राख्ने, विकास निर्माणका काम हुन नदिने, हाम्रो जातीय र साम्प्रदायिक सद्भावलाई भड्काउने र मुलुकलाई अफगानिस्तान जस्तो बनाउने, सोमालिया जस्तो बनाउने, अफ्रिकन मुलुकहरू जस्तो जातीय द्वन्द्व मचाउने र आफै आफैमा हिंसा र रक्तपात मचाउने जुन प्रयत्नहरू विभिन्न कोणबाट भएका छन् ती खेदजनक छन्, ती निन्दनीय छन् र ती असम्भव प्रयत्नहरू। त्यसैले हाम्रो पार्टीले, हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा सरकार भएको बेला सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय आकाङ्क्षालाई अगाडि बढाएका छौँ। त्यो राष्ट्रिय आकाङ्क्षा नै आजको एउटा साझा राष्ट्रिय गन्तव्य पनि हो। हामी कोही प्रतिपक्षमा होलौँ, कोही सत्ता पक्षमा होलौँ, यो चक्र हो, घुमिरहन्छ। कहिले एमाले सत्ता पक्ष हुन्छ, अरू प्रतिपक्षमा जान्छ, कहिले एमाले प्रतिपक्ष हुन्छ, अरू सत्ता पक्षमा जान्छ। यो लोकतन्त्रको सुन्दरता हो, यसलाई हामीले अन्यथा मान्नुपर्ने आवश्यकता छैन। स्थानीय तह, प्रदेश र सङ्घका प्रतिनिधिहरूको बिचमा एउटा सुदृढ सहकार्य मार्फत हामी अगाडि बढ्नुपर्नेछ। लगायत जनप्रतिनिधि मित्रहरू यो कार्यक्रममा सहभागी हुनुभयो, सबैलाई म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। शिक्षक मित्रहरू, बुद्धिजीवीहरू, पत्रकार साथीहरू, उद्योगी व्यवसायीहरू, विभिन्न तह र तबकाका मित्रहरू आज यहाँ सहभागी हुनुभयो। यो कार्यक्रमले हामीलाई हौसला प्रदान गरेको छ, नेकपा एमालेलाई उत्साहित बनाएको छ, हामी सबैको एकतालाई फेरि एकपटक हामीले सुदृढ गरेका छौँ, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै मङ्सिर 14 गतेदेखि पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा बैतडीको झुलाघाटदेखि यो 5 तरको चिवा भन्ज्याङसम्म मध्य पहाडी अभियान नेकपा एमाले अगाडि बढाउँदैछ। त्यो अभियान नेकपा एमालेको आयोजनामा भए पनि त्यो सिङ्गो मुलुकको एउटा राष्ट्रिय अभियान हो। त्यस क्रममा मङ्सिर 30 गते फिदिम 5 तरको फिदिममा
हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा विशाल जनसभा पनि आयोजना हुँदैछ त्यहाँ पनि म सबै तापलेजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई ऐक्यबद्धताको निम्ति आह्वान गर्न चाहन्छु हामीले आयोजना गरेका हौ पहाडमा अवस्थित सबै जाति जनजातिका नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीचमा सुदृढ एकता कायम गर्नको निम्ति हामीले आयोजना गरेका हौ त्यसैले यो एउटा राष्ट्रिय कार्यक्रम हो यहाँहरू सबैलाई म त्यसमा सहभागी हुन आह्वान गर्न चाहन्छु र आयोजकको हिसाबले मान्य उर्मिला थेबेजी मान्य दिलकुमार मेनेङ्गोजी र म आफै स्वयंको तर्फबाट र पार्टी जिल्ला कमिटीका अध्यक्ष लगायत सिङ्गो जिल्ला कमिटीको तर्फबाट आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु स्वागत गर्न चाहन्छु र आज हामीले ताप्लेजुङमै उत्पादन भएका खाद्य वस्तुहरूलाई चियापानको रूपमा राखेका छौँ हाम्रो पैसा बाहिर नजाओस् भन्नका निम्ति ताप्लेजुङकै किसानहरूलाई ताप्लेजुङकै परिश्रमी हाम्रा उत्पादन गर्ने किसानहरूले केही भए पनि फाइदा लिनुहोस् भन्नका निम्ति त्यो गरेका छौँ र हाम्रो जलपान कार्यक्रममा यहाँहरूको गाडीमा म उपस्थित हुनेछ भन्दै म कार्यक्रमका अध्यक्षज्यूको सल्लाह अनुसार यो कार्यक्रम यहीँ समापन गर्दै सबै साथीहरूलाई सामेल हुन म निमन्त्रणा गर्दछु धन्यवाद नमस्कार Thank you.
Sangat salah kiri.